प्रशिक्षण प्रतिष्ठान भनौँ, तालिम केन्द्र भन्नुहोस्, तपाईँ के नामबाट हुन्छ? विगतदेखि उड्दै आएको मुद्दा, तर अहिलेसम्म त्यो कुरो व्यवस्थापन नभएको कुरा। त्यसलाई मैले एजेन्डाको रूपमा आउने आर्थिक वर्षको बजेट नीति कार्यक्रम बजेटमा पत्रकारहरूको एउटा हरेकले पत्रकारहरूको एउटा चाहिँ हरेक मैले देख्छु, आर्मीमा देख्छु, पुलिसमा देख्छु, निजामती कर्मचारी देख्छु, राष्ट्र सेवक सबैमा देख्छौँ, सबै क्षेत्रमा स्टाफ कलेज गरेको त्यो कोर्स पुरा गरेको हुन्छ होला। त्यो कोर्स कति दिनको विभिन्न तहको कोर्स हुनसक्छ, तर त्यो कोर्स पुरा गरेपछि मात्रै हामीले कतै हाम्रो व्यावसायिकता र गुणस्तरताको नारा चाहिँ त्यसपछि चाहिँ लागू हुन्छ कि भन्ने महसुस गर्दै यो आगामी आर्थिक वर्षबाट नै प्रशिक्षण प्रतिष्ठान होस्, तालिम केन्द्र होस्, पत्रकारको त्यो केन्द्रको रूपमा आगामी आर्थिक वर्षको बजेटमै नीति कार्यक्रममा ल्याउने मैले तपाईँहरूको बिचमा त्यो पनि म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले त्यो कुरा घोषणा गर्न चाहन्छु। र अर्को तपाईँहरूको बिचमा महत्त्वपूर्ण मैले देखेको हाम्रो अहिले विज्ञापन बोर्ड पनि बनेको छ, लोक कल्याणकारी विज्ञापन पनि छ, तर त्यो विज्ञापन चाहिँ कसले पाउने चाहिँ त्यहाँ विभेद भएको पाइँदैन। अनि टेलिभिजनले पाउने, रेडियोले पाउने, अनि पत्रिकाले पाउने, अनि तपाईँको अनलाइन अहिले व्यक्तिपछि अनलाइन, घरैपछि अनलाइन, अनि त्यो अनलाइनले चाहिँ नपाउने, अनि तपाईँको फेरि केबल टिभीहरूले पनि नपाउने, यो छुटेको। पहिला सुरुमा जसले त्यो जुन साथीहरू जसको प्रति त उसले मात्रै त्यो कार्यविधि बनाएको जस्तो भयो। यो आर्थिक वर्ष त मैले त्यो कुरोलाई ख्याल गरिनँ। अहिले यसो हेर्छु त अनलाइनका साथीहरू आउँछन्, हामी पनि लोक कल्याणकारीको भन्छ, ए पहिल्यै यो त म मन्त्री त अस्ति भर्खर भयो, यो त पहिल्यै कार्यविधि बनेको छ। यसो हेर्छु सचिवज्यू त्यहाँका मन्त्रालयमा सोध्छु त कार्यविधि यस्तो छ भन्छ। यो कार्यविधिलाई तपाईँको अबदेखिको यो पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो सबै सञ्चार क्षेत्र, आम सञ्चार क्षेत्र, अनलाइनले केबल टिभीले पनि प्लस हुने गरिकन कार्यविधि तुरुन्तै त्यसको पनि सुधार गर्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हुनुपर्छ, किनभने अब फेरि पनि हामीले देखिरहेका छौँ अनलाइनको पनि नवीकरणको कुरो पौष मसान्तसम्म अनलाइन नवीकरण गरिसक्ने भन्ने अघि फनिजको अध्यक्षज्यूले पनि उठाउनु भएको थियो विषय। म तपाईँहरूको बिचमा भन्न चाहन्छु, नवीकरण त गरौँ, कानुनी रूपमा प्रक्रिया पुरा गरौँ। अब अनलाइनलाई पौष मसान्तभित्र नवीकरण गर्नुपर्ने त्यो म्याद किन राख्यो? त्यसैले वर्षको कुनै पनि समय पौषभित्र आर्थिक वर्षभित्र नवीकरण गरिसक्ने भन्ने कुरोसिमको त्यसलाई व्यवस्थापन गरौँ। र जो पौषभित्र तपाईँको लाइन लागेर पनि तपाईँले नवीकरण गर्ने भ्याउनु भएको छैन, म्याद बुझेको छ, अब कानुनी मान्यता प्राप्त छैन कि भन्ने आशंका लागेका कतिपय अनलाइन मिडियाका साथीहरूलाई म पुनः विश्वस्त दिन चाहन्छु। यो आर्थिक वर्षभित्र तपाईँहरूले नवीकरण गर्नुहोस्, पौष मसान्तभित्रको म्याद त्यसको अन्त्य भएको म घोषणा पनि गर्न चाहन्छु। यी कुरोहरूसँगै लोक कल्याणकारीको कोषको यसको वृद्धि पनि अलिकति अहिले जे सीमित छ यसलाई थप यसको पनि हामी वृद्धि गर्ने। मलाई पत्रकार महासङ्घ साथीहरूले यति प्रतिशत उति प्रतिशत वृद्धि गर्नुहोस् भन्ने माग त गर्नुभएको छ, सङ्घ सङ्गठनको साथीहरूले पनि भन्नुभएको छ। अहिले म ठ्याक्कै यति प्रतिशत वृद्धि गर्छु भनेर त म प्रतिशत चाहिँ म भन्न सक्दिनँ, तर यसको लोक कल्याणकारी विज्ञापनको आर्थिक रूपमा कोषलाई वृद्धि गर्ने र थप अरूलाई पनि त्यसमा चाहिँ सहयोग दिने हिसाबले अनलाइनलाई र केबल टिभीलाई थपेपछि त पैसा पनि थप्नु पऱ्यो नि त, है हो। त्यो कुरोप्रति पनि त्यसलाई थप वृद्धि गर्ने कुरोतर्फ पनि तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र फेरि पनि तपाईँहरूको बिचमा हामीले अरू धेरै कुराहरू तपाईँहरूको बिचमा हुनसक्छ। अहिले मैले सबै कुरो यहाँ राख्नु जरुरी छैन। म पत्रकार महासङ्घसँग र सबै क्षेत्रको पूर्व पत्रकार महासङ्घका सभापतिज्यूसँग पनि मैले आमन्त्रण गरेको थिएँ। त्यो आमन्त्रणमा सुरेश आचार्यजी आउनुभएको थियो लगायत उहाँले आज उहाँसहित हामी सबैलाई कसैलाई नछुटाउँ
सबैसँग पूर्व पत्रकार महासङ्घका सभापतिज्यूसँग पनि अन्तर्क्रिया गर्ने लक्ष्य लिएर कार्यक्रमको आयोजना भएको थियो। म सबैलाई फेरि पनि भन्छौँ, हामी व्यक्तिसँग कति अन्तर्क्रिया गर्न सकिन्छ, तर सामूहिक ढङ्गबाट संस्थागत ढङ्गबाट यहाँहरूसँग हामी सधैँभरि तपाईँहरूसँग अन्तर्क्रिया गर्दै नै छौँ। र फेरि पनि तपाईँहरूसँग म भन्छु, हामी अहिले केही हाम्रो बिचमा एउटा बहस चलेको कुराहरू, बहस केमा चलेको छ भन्दा अहिले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका भनेर मैले एउटा प्रेस मिटमा, कुनै क्याबिनेटको प्रेस मिट हो, त्यो प्रेस मिटमा मैले एउटा प्रसङ्गमा छलफलको क्रममा मैले एउटा हामीले अब सामाजिक सञ्जाललाई पनि केही नियन्त्रण होइन नियमन गर्नको निम्ति जरुरी छ कि भन्ने हिसाबले मैले प्रस्ताव गरेको थिएँ। मैले यसो हेरेँ, विश्वमा पनि अहिले सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने सबै विश्वमै एउटा बहस र एउटा अभियानको रूपमा चलेको विषय हो। नेपालले मात्रै त्यो विषयवस्तु उठाएको होइन, फेरि पनि र नजिक छिमेकी भारतले पनि भर्खरै सर्वोच्च अदालतले फैसला गरेको पनि हामीले सुन्यौँ। यो सामाजिक सञ्जाललाई नियमन गर्न किन जरुरी छ भन्ने कुरो आज ठुला मिडिया हाउस होस्, आम सञ्चार क्षेत्रमा किन नहोस्, आम सञ्चार क्षेत्रको हित र संरक्षणको निम्ति उठाएको आवाज मलाई लाग्छ जतिसुकै सरकारको विरुद्धमा मिडिया हाउसहरूले जतिसुकै कुरो लेखे तापनि सरकारको भूमिका के हो त भन्दा अब आम सञ्चार क्षेत्रलाई र यी मिडिया हाउसको संरक्षणको निम्ति पनि र सञ्चार क्षेत्र र आम सञ्चार क्षेत्र र पत्रकार क्षेत्रलाई मर्यादित र एउटा जिम्मेवार बनाउनको निम्ति पनि सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी हो कि भन्ने मलाई व्यक्तिगत महसुस भएको। यो फेरि नेपाल सरकार भन्दाखेरि म सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि मैले सल्लाह गरेको होइन, क्याबिनेट पनि छलफल गरेको होइन। मलाई व्यक्तिगत रूपमा मैले यसो बुझेँ, केही साथीहरूसँग छलफल गरेँ, विश्वको अभ्यास पनि अहिले यो सामाजिक सञ्जाललाई अलि व्यवस्थापन गर्नुपर्छ भन्ने बहस चलिरहेको बेलामा छिमेकी देशमा पनि त्यसलाई नियन्त्रण गर्नको निम्ति अथवा नियमन गर्नको निम्ति अदालतले पनि फैसला गरिरहेको अवस्थामा पक्कै पनि यो चाहिँ पत्रकार महासङ्घले पनि स्वागत गर्नुहुन्छ। यो चाहिँ जान्ने भइसक्यो जस्तो लाग्यो अहिले चाहिँ, है। अरू फेरि मिडिया हाउसहरूले पनि यो त ठिक हो, आज हामीले हाम्रा सूचनाका स्रोतहरू के हुन्, खोजमूलक छैन, तथ्यसङ्गत छैन, अनुसन्धानमूलक छैन। हाम्रो आज कसैले फेसबुकमा के सूचना दिन्छ सनकको भरमा त्यसलाई हाम्रो चाहिँ ब्रेकिङ न्युज बनाएर अनि त्यो ब्रेकिङ न्युज कसले बनाए त्यसको होडबाजी गर्ने यो किसिमको परिस्थिति निर्माण भएको मैले देखेको छु। अनि कसले सबभन्दा त्यो ब्रेक न्युज कसले पहिला दियो भनेर त्यसको प्रतिस्पर्धा म देखिरहेको छु। हो, यो स्थितिको अन्त्य गर्न जरुरी हो है। जुन सूचनाको आधारबाट हिंसा बढिरहेको छ, अप्रिय घटना घटिरहेको छ, समाजमा अराजकता निम्तिरहेको छ, समाजमा विभिन्न किसिमका त्यस्ता अशान्ति सिर्जना भइरहेको छ, द्वन्द्व सिर्जना भइरहेको छ। यो स्थितिको हामीले व्यवस्थापन गर्न जरुरी, हामीले सोच्ने कि नसोच्ने। सरकारले जहिले पनि सरकार भनेको चाहिँ निरङ्कुशै हुन्छ, सरकार भनेको चाहिँ हाम्रो ऐन नै हुन्छ भन्ने सोच्न थाल्यो भने सरकार कसको निम्ति? त्यसैले यो प्रति तपाईँहरूले एकपटक म फेरि पनि अहिलेको सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिकाको विषयको प्रस्तावित रूपमा मैले यो प्रस्तावितको रूपमा पनि होइन, हामीले केही ड्राफ्ट तयार गरौँ, यो छलफल गरौँ, पत्रकार महासंघसँग सम्बन्धित सरकारवालाहरूसँग सबै स्टेक होल्डरसँग हामी छलफल गर्ने क्रममै मलाई राम्रो अनुभव छ। म महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री हुँदाखेरि पनि मैले आफूलाई म पहिलो मन्त्री होइन, हामी सरकारवालाहरूसँग समन्वय गर्नुपर्छ, नागरिक समाजहरूसँग हामीले समन्वय गर्नुपर्छ र उहाँहरूको परामर्शबाट हामी जानुपर्छ भन्ने मैले राम्रो बुझेको छु। त्यसैले यही कुरोलाई एउटा छलफलको कुरा आए अनि झट्ट हेर्दाखेरि त अलि सम्पादकीयमा आइरहेको छ, सबैको त्यो चाहिँ
ब्यानर न्युजहरू बनिरहेको छ। सरकार फेरि पनि प्रतिगमनतर्फ सरकारले फेरि पनि आफ्नो विरोध र आलोचना सहन सकेन र अनि त्यहाँबाट अधिनायकता लाग्न खोज्यो, अधिनायकताको सङ्केत देखा पर्यो भनेर भन्दाखेरि पत्रकारिताको जसले जुन सञ्चार क्षेत्रमा यो अहिलेको हाम्रो फेसबुक त नेपालमा दर्ता त छैन, युट्युब त छैन, अरू यस्तै अहिलेका यसलाई नियमन गर्नको लागि यसलाई पनि हामीले चाहिँ सबै तपाईहरु जो पत्रकार हुनुहुन्छ सबै दर्ता गर्नुपर्छ, नवीकरण गर्नुपर्छ, प्रेस कार्ड गर्नुपर्छ भने कतिपय र यस क्षेत्रमा आफ्नो जीवन बलिदान गर्ने शहीदहरुप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज पत्रकार क्षेत्रमा पत्रकार महासंघले देशभरिकै पत्रकारहरूलाई संगठित गर्ने, पत्रकारको हक हितको निम्ति आवाज उठाउने, आवाजबिनहरूको आवाजलाई बुलन्द गर्नको निम्ति पत्रकार महासंघले खेलेको भूमिका र पत्रकारहरूको आफ्नो सदस्यहरूको निम्ति जुन क्षमता अभिवृद्धिमा किन नहोस्, व्यावसायिक पत्रकारितामा किन नहोस्, आम सञ्चार क्षेत्रमा सञ्चार क्षेत्रको र पत्रकार क्षेत्रले आफ्ना आचार संहिता र मापदण्डलाई लागू गर्ने क्रममा किन नहोस्, पत्रकारको हक हितमा सबै ढङ्गबाट पत्रकार महासंघले जुन भूमिका निर्वाह गर्नुभएको छ, म पूर्व पत्रकार महासंघका नेतृत्वदेखि वर्तमान पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य लगायत सम्पूर्ण टिमप्रति म सञ्चार मन्त्रालयको तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ सञ्चार क्षेत्रमा सञ्चार मन्त्रालयको तर्फबाट नेपाल सरकारको तर्फबाट कस्तो भूमिका रहनुपर्ने हो, कसरी समन्वय र सहकार्य गर्ने हो, म स्वाभाविक रूपमा मैले एउटा गौरीशङ्करको फेदबाट मैले जुन राजनीतिक जीवन सुरुवात गरेँ, स्वाभाविक रूपमा मैले सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र र समृद्ध नेपालको जुन दृष्टिकोण नेपाल राष्ट्रको छ, त्यो दृष्टिकोणलाई लिएर हामी समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणलाई पुरा गर्नको निम्ति सञ्चार क्षेत्रको भूमिकासँग मैले राम्रै बुझेर स्वाभाविक रूपमा पत्रकार महासंघसँग मैले नै उहाँहरूलाई अनुरोध गरेँ। म मन्त्री भएको 2 दिन पश्चात नै बिहार मन्त्री भएको थिएँ, शुक्रबार शनिबारकै दिनै मलाई मिडिया हाउसका केही व्यक्तिहरूबाट भेटघाटको आमन्त्रण भयो। मैले पहिला मिडिया हाउसका मालिकहरूसँग भेट्ने कि मैले श्रमजीवी पत्रकारहरूको छाता सङ्गठनको पत्रकार महासंघसँग भेट्ने, त्यसैले मैले पत्रकार महासंघलाई नै पहिला भेटेर मिडिया हाउसको मालिकहरूसँग भेट्नुपर्छ भन्ने सोच राखेर मैले पत्रकार महासंघलाई आफैले आमन्त्रण गरेर पत्रकार महासंघको क्षेत्रबाट मन्त्रीको हिसाबले गर्नुपर्ने र तपाईँ हाम्रो बिचको सहकारी के हो भनेर उहाँहरूसँग मैले आफ्नो सरकारी निवास पुल्चोकमै उहाँलाई आमन्त्रण गरेर भेटघाट गरेर उहाँसँगको सहकारी सुरुवात गरेको मैले स्मरण गर्न चाहन्छु। फेरि पनि म तपाईँहरूको बिचमा के स्मरण गर्छु भने पत्रकार महासंघको भूमिका के हुनुपर्छ। पत्रकार महासंघ अब रचनात्मक हुनुपर्छ, सृजनात्मक हुनुपर्छ। पत्रकार महासंघले अब हिजो विगतको जस्तो सधैँ आन्दोलनमा आउनुपर्छ, सडकमा आउनुपर्छ। पत्रकार महासंघले फेरि पनि आफ्नो अधिकारको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति, वाक स्वतन्त्रताको निम्ति उहाँहरूले फेरि पनि सरकारसँग
उहाँहरूले आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन गर्नुपर्ने दिन तपाईँहरूको अन्त्य भएको म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु भनेर मैले पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमै पनि मैले त्यो किसिमको अभिव्यक्ति दिएको छु। त्यसैले पनि मलाई लाग्छ अब पत्रकार महासङ्घ विगतको परम्परा जस्तै हामी सधैँ एउटै सोचबाट होइन रूपान्तरित हुनुपर्यो। पत्रकार महासङ्घका तपाईँ नेतृत्वहरू पत्रकार महासङ्घ अब पत्रकार जगतमा तपाईँहरूले फेरि पनि यो समाजलाई तपाईँहरूले रूपान्तरित गर्नु छ। पत्रकार महासङ्घ एउटा साँच्चै सचेत र एउटा राष्ट्रको चौथो अङ्गको रूपमा तपाईँहरू स्थापित हुनुहुन्छ। तपाईँहरू सधैँभरि सरकार र तपाईँ पत्रकारहरू भनेको सत्ता पक्ष र प्रतिपक्षको जस्तो हामीले त्यो भूमिका निर्वाह गरिरहेर हामी जानु पनि हुँदैन। तपाईँहरूले पत्रकार महासङ्घले अब हाम्रो के उद्देश्यबाट पत्रकार महासङ्घ स्थापना भएको, के लक्ष्यको निम्ति हामी पत्रकार महासङ्घलाई हामी सदस्यता वितरण गरिरहेका छौँ, कसरी पत्रकार महासङ्घको हामीले सङ्गठित गरिरहेका छौँ, त्यो लक्ष्यतर्फ पनि हामीले प्रशिक्षित गर्नुपर्छ। र हामीले हाम्रो पत्रकारको मैले यहाँ हेरेँ प्रेस स्वतन्त्रका आधार सुरक्षित र व्यावसायिक पत्रकार भन्ने जुन नारा छ, अब तपाईँले यो नारालाई पुरा गर्नको निम्ति सञ्चार मन्त्रालयले के भूमिका निर्वाह गर्नुपर्छ। तपाईँहरूको हिजोको सरकारसँग तपाईँहरू हिजोको आन्दोलनको के एजेन्डा थियो, हिजोको एजेन्डा, अहिले भइरहेको एजेन्डा र भोलि तपाईँले उठाउने एजेन्डा के छ, त्यो सबै म मन्त्री भएको समयमा त्यसलाई म पुरा गर्ने म तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्छु भनेर मैले पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा व्यक्त गरेको छु। त्यसैले हामी अहिले जुन हिसाबबाट हामीलाई आशंकाहरू गरिन्छ, प्रचार गरिन्छ, अनि जुन ढङ्गबाट हामीले हाम्रा सूचनाहरू उत्पादन गर्छौँ, सञ्चारहरूमा सम्प्रेषण गर्छौँ, यो विषयबाट केही मलाई पनि सञ्चार क्षेत्र नबुझे पनि मैले सञ्चार क्षेत्रमा पत्रकारहरूको, सञ्चार गृहहरूको केही उहाँहरूको व्यावसायिकताप्रति, उहाँहरूको गुणस्तरप्रति, उहाँहरूको दक्षताप्रति कता कता मलाई कति सत्यता छ भन्नेतर्फ म सञ्चार क्षेत्र नबुझेको मन्त्री भए पनि मैले अलिकति बुझ्नको निम्ति म आफैलाई पनि कतै यो कति यो सत्यता छ, कति यो व्यावसायिकता छ, कति गुणस्तर छ, कति हामी जवाबदेही छौँ र हामीले पत्रकार क्षेत्रलाई, पत्रकारको सम्मानित रूपमा पत्रकारलाई, यो व्यवसायलाई कसरी मर्यादित बनाउँदैछौँ, कति जिम्मेवार बनाउँदैछौँ भन्नेतर्फ कता कता मेरो पनि फेरि पनि मैले यो विषयमा मेरो बुझ्ने र मैले पनि त्यसलाई खोज गर्ने, मैले अध्ययन गर्ने मेरो प्रयत्न भइरहेको छ। त्यसैले यसबाट मैले रूपान्तरित कसरी गर्न सक्छु, म अहिले एउटै मात्र मेरो केन्द्रबिन्दु हामी पत्रकार जगतलाई, पत्रकार क्षेत्रलाई, आम सञ्चार क्षेत्रलाई कसरी सम्मानित बनाउन सक्छौँ, यसको गरिमालाई कसरी उच्च बनाउन सक्छौँ, कसरी जवाबदेही बनाउन सक्छौँ, कसरी अझ यसलाई चाहिँ यसको क्षेत्रलाई व्यापक बनाउन सकिन्छ र पत्रकार क्षेत्रमा केही आशंकाहरू, केही प्रश्नहरू, यसमा देखेका केही विकृति विसङ्गतिहरू, केही अनुशासनहीन गतिविधिहरूलाई कसरी करेक्सन गर्न सकिन्छ भन्नेतर्फ मात्रै मेरो एउटा अर्जुन दृष्टि छ। मेरो पत्रकार प्रेस स्वतन्त्रताप्रति र संविधानले दिएको जुन अधिकार र वाक स्वतन्त्रताप्रति म जहिले सम्मान गर्छु र त्यो सम्मान गर्ने कुरोमा हामी सबैले विश्वास गर्नुपर्छ र यदि विश्वासको निम्ति हामीले व्यवहारमा हेर्नुपर्छ। भाषणमा त हामी, घोषणापत्रमा त हामी सबैले व्यक्त गर्न सक्छौँ। म तपाईँहरूलाई अत्यन्तै चुनौतीको साथ भन्न चाहन्छु, अहिलेको सरकार, अहिलेको मन्त्रालयले प्रेस स्वतन्त्रताप्रति कति पनि तपाईँको आफ्नो निरङ्कुशता अथवा कतै नियन्त्रण गर्न खोजिएको प्रति तपाईँहरूले शङ्का मात्रै गर्नुभयो भने पनि हामी नेपाली समाजको अझै पनि विश्वास गर्छौँ भने, धर्ममा पनि विश्वास गर्छौँ भने त्यो तपाईँहरूलाई साँच्चै अपराध लाग्न सक्छ।
दिनु पर्यो। त्यसैले पनि म तपाईहरुलाई पुनः स्मरण गराउन चाहन्छु, हामी अत्यन्तै आत्मविश्वासको साथ तपाईहरुलाई विश्वस्त बनाउन चाहन्छु। अहिलेको सरकार, अहिलेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हामी खोजी यहाँहरूलाई तपाईहरुसँग सम्बन्धित सहकारी हामी परामर्श गरिरहेका छौँ। त्यसैले पनि तपाईहरुको बीचमा मलाई लाग्छ अहिले विगतको कुरोलाई फेरि पनि म धेरै प्रवेश गर्न चाहन्न, तर वर्तमान म मन्त्री भए पश्चात तपाईहरुले मन्त्रालय र सञ्चार क्षेत्रको विषयमा तपाईहरुले कतै नकारात्मक समाचार लेख्नु पर्ने प्रयत्न तपाईहरुलाई त्यो अवसर तपाईले पाउनु भएको छैन। यो बीचमा केही बहसको कुरोमा म अहिले पनि प्रवेश गर्नेछु र म फेरि पनि तपाईहरुको बीचमा आज के भन्न चाहन्छु भने छोटो मैले आफ्ना कुरो राख्ने क्रममा म मन्त्री भए पश्चात मैले पत्रकार महासंघसँगको अन्तर्क्रिया, आम पत्रकार जगत र विभिन्न क्षेत्रसँग मैले छलफल गर्ने क्रममा मलाई लाग्यो सबैभन्दा प्रमुख समस्या के हो, पत्रकार महासंघले उठाएको हिजोको एजेन्डा के हो र अहिलेको त्यो समस्या, अहिले पनि त्यो समस्या हल नभएको विषय के हो। मैले त्यो कुरोलाई पनि अध्ययन गरेँ। अध्ययन गर्दा मैले सबैभन्दा एक नम्बरको समस्या मैले पहिचान गरेँ। त्यो समस्या के हो भन्दा तपाईहरुको बीचमा मैले आज भन्नुपर्छ, त्यो तपाईहरुको प्रेस कार्ड मैले देखेँ। त्यो प्रेस कार्ड भित्रदेखि प्याकेजमा मैले खोजेँ। प्रेस कार्डको समस्याहरू मैले आज कर्णालीदेखि विभिन्न जिल्लाबाट तपाईको त्यो प्रेस कार्ड नवीकरण गर्नको निम्ति लाखौं खर्च गरेर पत्रकारहरूले काठमाडौँ आएर अनि फेरि पनि ती विभागमा हप्तौं दिन लागेर प्रेस कार्ड नवीकरण गर्नुपर्ने त्यो दिनको अन्त्य गर्नुपर्छ भन्ने मैले महसुस गरेँ र पत्रकार महासंघसँगको अन्तर्क्रियामा र उहाँहरूको माग पनि त्यही रह्यो। त्यसैलाई मैले सर्वप्रथम हुलाकबाट नै प्रत्येक हुलाक कार्यालयबाट, जिल्लाको हुलाक कार्यालयबाट प्रेस नवीकरण गर्ने व्यवस्था गर्ने त्यो निर्णय, नीतिगत निर्णय गरेर त्यसलाई कार्यान्वयन गरेको मैले तपाईहरुको बीचमा सगौरव मैले तपाईहरुलाई राख्न चाहन्छु र फेरि पनि अहिले तपाईहरुको बीचमा म राख्न चाहन्छु के त्यति गर्ने समस्या समाधान भएको छैन। हुलाकका कर्मचारीहरूसँग त्यो नवीकरण गर्ने त्यो कार्यदक्षता देखेको छुइनँ। उनीहरूलाई तालिमको आवश्यकता छ, उनीहरूलाई अझ थप प्रशिक्षणको आवश्यकता छ, त्यो गर्न जरुरी छ र त्यसको निम्ति पनि मैले त्यो कार्ययोजना बनाएको छु र फेरि पनि तपाईहरुको बीचमा राख्न चाहन्छु। अहिले तपाईहरुको कतिपय सिंहदरबारभित्र पस्दा होस्, पत्रकारहरू अहिले पनि प्रेस कार्ड नवीकरण छैन। प्रेस कार्ड छैन भनेर उहाँहरूले आफूलाई पत्रकार हुनुहुन्छ, तर पत्रकारको रूपमा उहाँहरूले प्रेस कार्ड नवीकरण भइरहेको छैन। किन प्रेस कार्ड नवीकरण भएन भन्दा कोभिडको कारणले होस् अथवा उहाँहरूको रोजगारीको क्रम होस् र विभिन्न के कारण होस्, आज एउटा मिडिया हाउसमा काम गरिरहेको पत्रकार फेरि अर्को मिडिया हाउसमा जाँदाखेरि उहाँको प्रेस कार्ड नवीकरण नहुने यो समस्या छँदैछ। फेरि पनि प्रेस कार्ड आज तपाईहरुले 20औं वर्ष पत्रकारिता क्षेत्रमा तपाईहरु लागिरहनु भएको छ, तर आज फेरि पनि तपाईहरुको प्रेस कार्ड आज एउटा मिडिया हाउसबाट अर्को मिडिया हाउसमा जाँदाखेरि तपाईहरुले फेरि पनि जिरोबाट तपाईहरुको इतिहास मेटिएको छ। तपाईले त्यो प्रेस कार्ड तपाईले फेरि पनि नवीकरण गर्न त्यसलाई निरन्तरता दिन पाउनु भइरहेको छैन। यो किन यस्तो समस्या? म यस बीचमा तपाईहरुको बीचमा हाम्रो बीचमा सरकारको भूमिका के चाहियो तपाईहरु बीचमा म प्रश्न फेरि पनि केही अघि वक्ता साथीहरूले सञ्चार मन्त्रीलाई मेरो प्रश्न छ भने जस्तै मेरो फेरि दोहोरी होइन, प्रश्न तपाईहरुको बीचमा होइन। म भन्छु प्रेस कार्ड किन आज यो समस्या हो? हामीले फेरि पनि यहाँ आउन सक्छौँ। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिकको हामीले त्यो व्यवस्था, त्यो ऐन, त्यो नियमले किन कार्यान्वयन भयो? एकपटक फेरि पत्रकार महासंघले यसको खोजी गर्ने कि नगर्ने यो विषयमा फेरि पनि हामीले थप हामी सरकारले त नीति बनायो। प्रेस कार्ड किन चाहियो त भन्दा प्रेस कार्ड भएपछि एउटा सञ्चार गृहले
अथवा सानो तथा जुनसुकै सञ्चार गृहले होस् त्यसले आफ्नो जुन किसिमको न्यूनतम पारिश्रमिक दिएको नियुक्ति दिएको त्यो जुन स्टेटमेन्ट हो त्यो सबै कुरो डकुमेन्ट आज दिएको छैन। आज श्रमजीवी पत्रकारहरू कोभिडको कारणमा होस् अरू विभिन्न कारणले होस् एउटा लामो जिन्दगी सञ्चार क्षेत्रमा त्यस सञ्चार गृहमा काम गर्ने तर अहिले बिदा हुँदा रुँदै रुँदै उसले आफ्नो प्रेस कार्ड पनि नपाउने आफ्नो सुविधा पनि नपाउने त्यो परिस्थितिबाट आज जुन श्रमजीवी पत्रकारहरूले जीवन बिताउनु परेको छ त्यसप्रति म तपाईलाई आह्वान गर्न चाहन्छु। पत्रकार महासंघ त्यसको निम्ति सडकमा जान्छ भने सञ्चार मन्त्रालयले पनि त्यो सडक आन्दोलन समर्थन गर्न तयार हुनुहुन्छ। मेरो प्रश्न तपाईहरुसँग त्यसैले हामीले त्यो बेलाको स्थितिमा आज हामीले श्रमजीवी पत्रकारको हितमा ऐन बन्यो। ऐनलाई कार्यान्वयन गर्नको निम्ति आज प्रेस कार्ड त्यहाँभित्र छ। त्यसैले मैले प्रेस कार्ड किन बुझेँ भन्दा प्रेस कार्ड मात्र पत्रकारहरूको देखाउने एउटा कार्ड मात्र होइन, त्यो प्रेस कार्डभित्र ती श्रमजीवी पत्रकारहरूको त्यहाँ ऐनको व्यवस्थापनको तपाईको त्यो रहस्य लुकेको छ। त्यो कुरो आज त्यसको दोष कहाँ आउँछ? प्रेस कार्ड सूचना विभागले प्रेस कार्ड नवीकरण गर्दैन भने अनि सरकारले गर्दैन, दुःख पाए पत्रकार। तर पत्रकारले किन दुःख पायो? के कारणले दुःख पायो? त्यो श्रमजीवी पत्रकारको दुःखको कुरो आज त्यो पत्रकारले बुझेर अनि सञ्चार गृहको विरुद्धमा लेख्न सक्दैन अनि सरकारको विरुद्धमा चाहिँ लेख्न। सरकार त अभिभावक हो अनि कसैले गल्ती गर्छ अनि त्यसपछि त्यसको अब्जस र त्यसको दोष पनि फेरि सरकारले बिहोर्नुपर्छ। सरकार राष्ट्रको अभिभावक, अरूले गल्ती गरे पनि सरकारले बिहोर्नुपर्छ। त्यसैले तपाईहरुले यी कुरोलाई पनि एकपटि पत्रकारहरूले तपाईहरुले साँच्चै तपाईहरुको कलम चल्छ भने त्यसको विश्लेषण सहित दोष कसको एकपटक तपाईहरुले कलम चलाउनुस्। मेरो त्यसमा पनि अनुरोध छ र त्यसैले म तपाईहरुको बीचमा भन्न चाहन्छु प्रेस कार्ड अब तपाईले दैनिक वर्षैपछि नवीकरण गर्नुपर्ने त्यो अवस्थालाई अन्त्य गर्दै प्रेस कार्डलाई मैले अहिले तपाईहरुको बीचमा प्रस्ताव गरेको यो निर्णय होइन। म मन्त्रीको हिसाबले अहिले मैले फेरि पनि त्यसको प्रक्रिया पूरा गरेर प्रेस कार्डलाई अब न्यूनतम 5 वर्षको अवधि पुर्याउने मैले त्यसको एउटा नवीकरण 5 वर्षको त्यो प्रक्रिया आजैबाट मैले सुरुवात गर्ने पनि तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। र अब प्रेस कार्ड तपाईहरुले फेरि प्रेस कार्डको निम्ति चाहिँ त्यसमा पनि कुनै त्यसमा घुसपैठ नहोस्, गलत मान्छेले प्रेस कार्ड नलियोस् भन्नुको निम्ति केही कार्यविधि बनाएर त्यसका केही मानदण्डहरू पनि बनाएर अनि प्रेस कार्डमा सधैँभरि प्रेस कार्ड नवीकरण गरिरहनु पर्ने त्यो स्थितिको अन्त्य गर्नको निम्ति मैले यो पृष्ठभूमि तपाईहरुलाई यो राख्न खोजेको। पत्रकार महासंघलाई स्वाभाविक रूपमा मैले यो कुरो पनि राख्न चाहन्छु र मलाई समयको पक्कै पनि चिर्ता आएको जस्तो मैले महसुस गरेको छुइनँ। मास्टरजी बसिरहनु भएकै छ। अब मलाई लागेको अर्को एउटा महत्त्वपूर्ण कुरो मैले देखेको समस्या म मन्त्री भए पश्चात मैले महसुस गरेको कुरो दोस्रो नम्बरमा मैले पत्रकार क्षेत्रमा एउटा हामीले गुणस्तरको कुरो गर्छौँ, व्यवस्थापकको कुरो गर्छौँ। पत्रकारहरू भनेको समाजको एउटा चाहिँ सर्जक हो, समाजको एउटा चाहिँ सचकर्ता हो भन्छौँ। पत्रकारहरू एउटा साँच्चै सम्मानित बनाउनुपर्छ, जवाबदेही बनाउनुपर्छ। पत्रकारहरूलाई एउटा हामीले त्यो चौथो अङ्गको रूपमा स्थापित गर्नुपर्छ। त्यो चौथो अङ्गको ब्रान्डलाई कायम गर्नको निम्ति त्यही ढङ्गको एउटा पत्रकारहरूको गुणस्तर चाहिन्छ भने पत्रकारहरूको बिचमा उहाँहरूको स्वास्थ्य बिमाको कुरा होस् अनि के विस्थापित उहाँहरू के हुनुहुन्छ उहाँहरूको विषयमा पनि ल्याउनुहोस्, त्यसलाई पनि हामी गर्दैछौँ। र अर्को एउटा चाहिँ जीवन वृत्ति कोष भन्ने रहेछ, त्यसमा 5 करोड रहेछ, त्यसलाई प्रभावकारी कार्यान्वयन भएको देखिएन, त्यसको कार्यविधि बनेको देखिएन हो। त्यसलाई त्यो जीवन वृत्ति कोषलाई चाहिँ पत्रकार कल्याणकारी कोषको रूपमा त्यसलाई नामाकरण गरेर त्यसको सुरुवात गर्दैछु भन्ने तपाईँहरूको बिचमा राख्दै त्यही पत्रकार कल्याणकारी कोषबाट नै
अब हामी सुत्केरी महिला पत्रकारहरू हुन सक्छ, अपङ्गता महिला पत्रकार पुरुष पत्रकारहरू हुन सक्छ, ज्येष्ठ पत्रकारहरू हुन सक्छ, विभिन्न द्वन्द्वबाट प्रभावित पत्रकारहरू हुन सक्छ, सबै विस्थापित पत्रकारहरू हुन सक्छ, श्रमजीवी पत्रकारहरू हुन सक्छ। उनीहरूको हितमा के गर्न सकिन्छ त्यो पत्रकार कल्याणकारी कोषलाई अहिले 5 करोड छ, आगामी वर्ष त्यसलाई 5 करोड थपेर 10 करोड वृद्धि गरेर कल्याणकारी पत्रकारहरूको कल्याणकारी काम गर्ने कुरोमा म तपाईँलाई पुनः फेरि पनि म राख्न चाहन्छु र त्यसको निम्ति सुझाव दिनुहोस् अझ के गर्दा हुन्छ। यो मैले तपाईँलाई यो अहिलेको मन्त्रालयको अवधारणा तपाईँलाई सुनाइ हो। हामी अब पेन्सनको कुरो चाहिँ विगतमा पनि उठेको छ, मैले यस वर्ष पनि उठाएँ। अर्थ मन्त्रालयमा छलफल भन्दा पहिला पनि आएको यो प्रस्ताव, अहिले चाहिँ हामीले पेन्सनको भन्दा यो चाहिँ हामीले अस्वीकार गरेर पठाएको यो चाहिँ प्रस्ताव नल्याउनुहोस् भन्नुभएको छ। मैले त्यो पनि तपाईँहरूलाई भने कता कता हाम्रो पत्रकार महासङ्घका केही साथीहरूको चाहिँ पेन्सन गरिदिनुहोस् भनेर भन्नुहुन्थ्यो। तपाईँको चाहिँ चिरस्थायी नाम दिनुहुन्छ, मलाई चिरस्थायीको नामको कुरो होइन, के गर्दा राम्रो हुन्छ त्यो गरौँला त भनेर एकचोटि प्रयत्न गरेको त्यस्तो छ महासचिवज्यू है। त्यसैले त्यो पत्रकार कल्याणकारी कोषबाट नै यी सबै बृहत्तर पत्रकारको हितमा के गर्न सकिन्छ, यी सबै सामाजिक क्षेत्रमा रहेका द्वन्द्व पीडित र प्रभावित भएका विस्थापित भएका पत्रकारको हितमा ती पत्रकार कल्याणकारी कोषको नामकरण गरेर त्यसको कार्यविधि बनाएर जाने कुरो तपाईँहरूको बिचमा राख्दै पुनः फेरि पनि म आज यति धेरै कुरो राख्दै मैले अरू कुरोहरू छुटेको होला। मैले खास यहाँले यो बोल्नुहोस् भनेर दिएको पनि होइन।